पाउन समयमै मेहनतको फल, रोज्नुहोस् नगरी कुनै अलमल। मात्र एडुपल नेपाल धनगढीमा 091 523 368। एडुपल नेपाल। रेडियो डेलिमेल 94.6 megahertz. Radio Delimel 94.6 megahertz. One step ahead. यस डेलीमेल समाचारका साथमा देव विकास बैंक। नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मीको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा आइतबार 31 जनामा कोरोना संक्रमण पुष्टि। प्रयोगशाला बढे पनि परीक्षण नगर्दा समुदायमा संक्रमण फैलिने खतरा उस्तै। कोरोना संक्रमण नियन्त्रणमा खटिएकाको सुरक्षामा सरकारी निकाय उदासीन। संक्रमित चिकित्सक बारे स्वास्थ्य निर्देशनालय बेखबर। धनगढीमा पहिलो पटक प्लाज्मा थेरापी विधिबाट जटिल अवस्थाका कोरोना संक्रमितहरूको उपचार सुरु। विधि सफल भए मृत्युदर कम हुने अपेक्षा। र आज 12औं मुक्त हलिया दिवस। प्रथा सकिए पनि पीडा भने उस्तै। पुनर्स्थापनामा ढिलाइ हुँदा मुक्त हलियाहरूको बिचल्ली। नवजीवन अस्पताल प्राली धनगढी कैलालीमा नियमित विशेषज्ञ ओपीडी सञ्चालन सम्बन्धी सूचना। डाक्टर विदुरमणि ढकाल वरिष्ठ हाड जोड्नी तथा नसारोग विशेषज्ञ एमडी/एमएस अर्थो प्रत्येक दिन। डाक्टर जयराम केसी वरिष्ठ प्रसूति तथा महिला रोग विशेषज्ञ एमडी अब्स गाइनो प्रत्येक दिन। डाक्टर विक्रम हिराचन वरिष्ठ बाल रोग विशेषज्ञ एमडी पीजीआई चण्डीगढ भारत। डाक्टर गोविन्द तिवारी वरिष्ठ जनरल तथा ल्याप्रोस्कोपी सर्जन एमएस जर्नल सर्जरी पीजीआई चण्डीगढ भारत। डाक्टर रञ्जित पाण्डे वरिष्ठ पेट छाती तथा मुटु रोग विशेषज्ञ एमडी इन्टरनल मेडिसिन पीजीआई चण्डीगढ भारत। डाक्टर सुनिल भट्ट वरिष्ठ एनेस्थेसियोलोजिस्ट एवं क्रिटिकल केयर एमडी एनेस्थेसिया पीजीआई चण्डीगढ भारत। आरती शर्मा वरिष्ठ फिजियोथेरापिस्ट एमपीटी फिजियोथेरापी भारत लगायत विज्ञ चिकित्सकहरूको टोलीद्वारा नियमित रूपमा विशेषज्ञ चिकित्सकीय इमर्जेन्सी ओपीडी आईसीयू तथा सर्जरी रेडियोलोजी सेवा एवं परामर्श उपलब्ध गराइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। पुनश्च यस अस्पतालमा सञ्चालनमा आएको निशुल्क सुत्केरी सेवा, स्वास्थ्य बिमा कार्यक्रम, हरेक आइतबार निशुल्क खोप सेवा तथा क्षयरोग क्लिनिक समेत सञ्चालनमा रहेको बेहोरा जानकारी गराइन्छ। थप जानकारीका लागि नवजीवन अस्पताल प्राइभेट लिमिटेड धनगढी कैलाली। फोन नम्बर 091 521 233। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा आज 31 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला अस्पताल डोटीको प्रयोगशाला, डडेलधुरा अस्पताल प्रयोगशाला र सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 31 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालमा कैलालीका 3 जना र कञ्चनपुरका 5 जना गरी 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कैलाली धनगढी 2 का 1 जना, कैलाली गाउँपालिका 3 का 1 जना र टिकापुर 7 का 1 जना रहेका छन्। ती 3 जना पुरुष हुन्। कञ्चनपुरमा शुक्लाफाटा 11 का 3 जना, शुक्लाफाटा 2 का 1 जना र कृष्णपुर 9 का 1 जना रहेका छन्।
371 जनाको नमुना परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै डडेलधुरा अस्पतालमा गरिएको परीक्षणमा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 281 जनाको नमुना परीक्षण गर्दा 12 जनामा संक्रमण पुष्टि भएको प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले जानकारी दिनुभयो। बझाङको बुङ्गल नगरपालिकामा 10 जना र डडेलधुराको अमरगढी नगरपालिका 11 का 2 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। त्यसैगरी डडेलधुरा अस्पतालमा गरिएको परीक्षणमा थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 101 स्वाबको नमुना परीक्षण गर्दा 11 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अछामको धामालीका 9 र तुर्माखाँदका 2 जनामा संक्रमण पुष्टि भएको मोलेकुलर ल्याब इन्चार्ज सौरभ श्रेष्ठले जानकारी दिनुभयो। धमालाका 3 महिला 6 पुरुष र तुर्माखाँदका 1 महिला र 1 पुरुषमा संक्रमण पुष्टि भएको उहाँले जानकारी दिनुभयो। देशभर कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 289 पुगेको छ। 24 घण्टामा 2 महिला र 7 पुरुषको मृत्यु भएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मृतक 2 महिला मोरङकी 64 र झापाकी 45 वर्षीय हुन्। काठमाडौँका 74, 68 र 85 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यसैगरी मोरङका 45, पर्साका 77, धनुषाका 35 र चितवनका 70 वर्षीय पुरुषको आज मृत्यु भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 980 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 17,727 सक्रिय संक्रमित रहेका छन्। यस्तै मन्त्रालयका अनुसार 9,201 जना आइसोलेसनमा रहेका छन् भने होम आइसोलेसनमा 7,826 छन्। क्वारेन्टिनमा 4,703 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 10,382 नमुना परीक्षण भएको थियो। पछिल्लो 24 घण्टामा 1,814 जना कोरोना जितेर डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 290 महिला 690 पुरुष गरी जम्मा 980 जना संक्रमित हुनुभएको छ। 9 जनाको मृत्यु भएको छ। त्यसमा 2 जना महिला हुनुहुन्छ र 7 जना पुरुष हुनुहुन्छ। महिला मोरङको 64 वर्षीय र झापाको 45 वर्षीय महिला हुनुहुन्छ 2 जना। पुरुषहरूमा मोरङको 45 वर्षीय, पर्साको 77 वर्षीय र धनुषाको 35 वर्षीय, काठमाडौँका 3 जना 74 वर्षीय, 68 वर्षीय र 85 वर्षीय र चितवनको 70 वर्षीय पुरुष गरी जम्मा 9 जना। सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षणका लागि 3वटा मेसिन जडान गरिएको छ। तर उपकरण बढे पनि परीक्षण भने बढ्न सकेको छैन। धनगढीको एउटै मेसिनले 1000 को संख्यामा पीसीआर परीक्षण गर्न सक्छ। तर पछिल्लो समय 3वटै मेसिनमा पनि त्यो संख्यामा परीक्षण हुन सकेको छैन। समुदायमा संक्रमण फैलिरहेको अवस्थामा परीक्षण बढ्नुपर्नेमा किन परीक्षण घटिरहेको छ त? पुष्कर पौडेलको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित दैनिक बढिरहेका छन्। कोरोना संक्रमित बढे पनि कोरोना परीक्षण बढ्न सकेको छैन। डोटीको प्रयोगशालामा भदौ 18 गते 210 जनाको मात्रै परीक्षण गर्दा 3 जनामा मात्रै कोरोना संक्रमित देखियो। त्यही दिन डडेलधुरामा 244 जनाको परीक्षण भयो, जहाँ 8 जना संक्रमित भेटिए। त्यसै दिन धनगढीमा 485 जनाको परीक्षण भयो, जहाँ 50 जना संक्रमित भेटिए। 18 गते 3वटै प्रयोगशालामा 939 जनाको परीक्षण भयो। 19 गते त्यो संख्या बढेर 1054 पुग्यो। 20 गते जम्मा 679 जनाको मात्रै परीक्षण भयो। आइतबार पनि परीक्षण त्यति धेरै भएन। 3वटै प्रयोगशालामा जम्मा 753 जनाको परीक्षण भएको छ। धनगढीकै एउटै प्रयोगशालाले गर्ने परीक्षण 3वटा प्रयोगशालाले पनि गर्न सकेको छैन। प्रदेश स्वास्थ्य निर्देशनालयका डाक्टर गुडराज अवस्थीले भने परीक्षण बढेको दाबी गर्न पछि पर्नुहुन्न। दायरा बढ्दैछ, जति नमुनाहरू संकलन भइरहेका छन्, दैनिकै संकलन हुने काम पनि भइरहेको छ। नमुना संकलन बढी भइरहेको छ, परीक्षण पनि बढी भइरहेको छ। पहिले भन्दा अहिले सबै ठाउँमा नियमित बत्ती हुँदैन। डोटीमा डडेलधुरातिर बत्ती धेरै गइरहन्छ, त्यसले गर्दा कम हुन्छ। जुन जति जनशक्ति छन् उहाँले काम गरिराख्नु भएको छ। अब परीक्षणमा काम गर्ने जनशक्ति हामीले थप्नुपर्ने हुन्छ। नमुना संकलनहरू पनि अहिले कम भइरहेको छ। तर हामीले सबै जिल्लाहरूलाई नमुना संकलन गर्ने काम बढाउनुहोस् भनेका छौँ। थोरै जनशक्तिले अलि धेरै मेहनत गर्नुपर्ने हुन्छ। जनशक्ति पनि बिस्तारै थपिँदैछ र नमुना संकलन चाहिँ क्वारेन्टाइनमा बसेका मान्छेहरूको करिब सबैको नमुना संकलन भएको छ। छिटै नै यो भदौभित्र नै प्रयास हुँदैछ। बैतडीमा पनि सुरु हुन्छ, अछाममा पनि कमल बजारमा सुरु हुन्छ, महाकालीमा पनि सुरु हुन्छ।
बजाङको पनि सुरु हुन्छ करिब असोजको 15 गतेभित्र। यो प्रदेशका लगभग 9वटा जिल्लामा चाहिँ यो मसिन सञ्चालनमा आउँछ असोज 15 गतेभित्र। एउटा जुन जिल्ला जति नमुना सङ्कलन हुन्छन् अब बिस्तारै हामी त्यही जिल्ला तहमा नै जाँच गर्ने व्यवस्था मिलाउने एउटा प्रयास गर्दैछौँ। नमुना सङ्कलन भयो भने जाँच गर्नलाई चाहिँ समस्या छैन। जनशक्ति कमी छ वास्तवमा, जनशक्ति पूर्ति कसैले पनि गर्न सक्दैन अहिले। हाल सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल र डोटी अस्पतालमा नमुना परीक्षण भइरहेको छ। ती तीनैवटा प्रयोगशालामा जति परीक्षण हुनुपर्ने हो त्यो हुन सकेको छैन। डडेलधुरा अस्पताल प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले आफूहरूसँग आएको अनुसार परीक्षण भइरहेको बताउनुभयो। अहिले तुरुन्तैको डाटा हेरेर भन्नुभएको भने हामीसँग भएको स्याम्पलहरू हामीले पेन्डिङ राखेका छैनौँ। आएको स्याम्पलहरू जुन दिन आयो हामी उही दिनै प्रोसेस गरेर छिटोभन्दा छिटो रिपोर्ट दिन कोसिस गरेर जति स्याम्पल छ हामी त्यति चाहिँ रन गरिरहेछौँ। अहिलेको पछिल्लो आवरको चाहिँ स्याम्पलहरू आएको जति स्याम्पल हामी डेली गरिरहेछौँ। अब स्याम्पल नै हामीसँग अब शब्दमै भन्यो भने पहिलाको जसरी इन्डियाबाट आउँदाखेरि जुन प्रेसर थियो त्यो प्रेसर नभएर अहिले कम छ प्रेसर। नमुना सङ्कलनको आधारमा परीक्षण भइरहेको प्रयोगशाला कर्मीहरूको दाबी छ। केही समय अघिसम्म पहाडी जिल्लामा नमुना समेत धनगढी आइरहेको हुँदा धेरै परीक्षण हुने गरेको सेती प्रादेशिक अस्पतालका प्रयोगशाला इन्चार्ज रमेश साईले बताउनुभयो। जनशक्तिको अभावले गर्दा पनि समस्या भइरहेको उहाँ बताउनुहुन्छ। सब जति सङ्कलन भयो हामी त्यही अनुसारले हामी रिपोर्टिङ गर्छौँ। जस्तै अब दिनमा भनौँ न अब 700-800 छ भने 700 गर्छौँ, अब 300-400 गर्छौँ। त्यो सब सङ्कलन गरेको आधारमा चाहिँ हामीले त्यही गडबड भएको चाहिँ ठाउँ ठाउँ पिसिआर मेसिनहरू जस्तै जडान भएको छन्। जस्तै अब डडेलधुरामा छ, तपाईँको चाहिँ डोटीमा छ होइन। त्यो अब डोटीमा पनि अब 2-3 जिल्लाको चाहिँ रोकियो, डडेलधुरामा 2-3 जिल्लाको चाहिँ रोकियो। त्यही अनुसारले अब हाम्रो अहिले चाहिँ अब भनौँ न मेनली चाहिँ अब कैलाली र कञ्चनपुरको चाहिँ हामीले परीक्षण गरेर दिनमा चाहिँ अब त्यो 400-500 400-500 को रेसियोमा चाहिँ भइरहेको छ। अहिले चाहिँ अस्ति 800-900 भइरहेको थियो। अब जति स्वाब भयो त्यही अनुसारले हामीले रिपोर्टिङ गर्ने चाहिँ हो। जनशक्ति 10 जना छौँ, 10 जनाले अब गर्ने सक्ने भनेको हामीले चाहिँ त्यही 600-700 जति गर्न सकिन्छ दिनमा। स्वाब धेरै आयो भने दिनमा अब 1000-1200-1500 आयो भने त्यो अनुसारले चाहिँ अब जनशक्ति धेरै भयो भने हो। अब 500-600 अब स्वाब मात्र आछ भने 10 जनाले चाहिँ गर्न चाहिँ सकिन्छ। प्रदेशमा जडान भएका 3वटै मेसिनबाट अहिले परीक्षण भइरहेको छ। जनशक्तिकै कमीले गर्दा परीक्षणको दायरामा कमी नभएको सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले बताउनुभयो। तीनटै ल्याबोरेटरीबाट भइरहेको अवस्था चाहिँ छ। अब यो टेस्टिङको दायरा बढाउनको लागि स्वाब कलेक्सनको दायरा पनि बढ्नुपर्छ। स्वाब कलेक्सनसित चाहिँ अब अहिलेको दाँजोमा हेर्ने हो भने हिजोसम्म 1100 को मात्रै जाँच्न बाँकी हो। यो चाहिँ दैनिक रूपमा चाहिँ भइरहेको काम हो। अब जनशक्तिकै बाटो नभएर नै बन्द भएको अवस्था चाहिँ होइन, जनशक्ति हामीसित चाहिँ छ। अब यदि दायरा बढ्यो, कलेक्सनको स्वाब सङ्कलनको दायरा बढ्यो भने पक्कै पनि हामीले जनशक्ति थप्नुपर्छ। जनशक्ति थप्नको लागि हामीले सेती प्रादेशिक अस्पताललाई हाराहारीमा 34 लाख समथिङ चाहिँ हामीले रकम चाहिँ पठाइसकेका चाहिँ छौँ। उहाँहरूले चाहिँ अब विज्ञापन गरेर 2टै मेसिनलाई चाहिँ चालु गर्ने गरेर उहाँहरूले चाहिँ त्यो व्यवस्थापन गर्नु हामीले मन्त्रालयले निर्णय गरेर सेती प्रादेशिक अस्पतालमा पठाइसकेका कुरा हो। कलेक्सन भएकाहरू चाहिँ नियमित रूपमा चाहिँ जाँच चाहिँ भइरहेको अवस्था चाहिँ कुनै पनि मेसिन बन्द हुने किसिमको छैन। सबै ठाउँमा चाहिँ चल्ने किसिमको दर छ। अब स्वाबको चाहिँ अब भनौँ न मात्रा बढ्यो भने त्यसपछिको कुरा हो। अहिलेको जुन तरिकाको चाहिँ स्वाब सङ्कलन र जाँच्ने चाहिँ जुन यो नियमित प्रक्रिया हो त्यो अनुसारको लागि जनशक्तिको चाहिँ कमी छ। दैनिक कोरोना संक्रमित बढिरहेका छन्, तर प्रयोगशालामा भने त्यो अनुसारको स्वाब परीक्षण भइरहेको छैन। जनशक्ति बढाएर भए पनि ठूलो मात्रामा स्वाब परीक्षण गर्न आवश्यक देखिएको छ। रेडियो डेलिमेलका लागि पुष्कर पौडेल, धनगढी। सुदूरपश्चिम प्रदेशमा पहिलो पटक प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरिएको छ। लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा एकैछिन विश्रामको पालो। अब विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यह विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है, गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार है जो हेल्हा और दुर्व्यवहार कैना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट। विदेश से आयल मनइन है दुर्व्यवहार कह के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश।
आयो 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 के ज्येष्ठ आयो ब्रिज कोर्स र लोक सेवा अफर लिई आयो। केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवातर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास, ब्रज। शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्तिगंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक, 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा पहिलो पटक प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरिएको छ। सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा रहेकी एक महिलालाई प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरिएको हो। कोरोनाबाट संक्रमण मुक्त भएका धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीका 22 वर्षीय युवकले संक्रमित महिलाको लागि प्लाज्मा थेरापीबाट उपचारका लागि रगत दान गरेका थिए। कोरोना संक्रमणपछि गम्भीर अवस्थामा पुगेकी महिलामा प्लाज्मा थेरापी गरेको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले जानकारी दिनुभयो। कोरोना महामारीमा फ्रन्ट लाइनमा खटिएका चिकित्सक, सुरक्षाकर्मी र पत्रकारले जोखिम मोलेर सेवा उपलब्ध गराइरहेका छन्। तर सुदूरपश्चिममा भने फ्रन्ट लाइनमा खटिएकाको व्यक्तिगत सुरक्षाप्रति प्रदेश सरकार उदासीन देखिएको हो। फ्रन्ट लाइनमा खटिएकाको जानकारी सरोकारवाला निकायले समेत राख्न कठिनाई महसुस गरेका छन्। फुवन भट्टको रिपोर्ट। पर्याप्त परीक्षण नहुँदा फ्रन्ट लाइनमा खटिएका चिकित्सक, प्रहरी र पत्रकार जोखिम मोल्न बाध्य छन्। सरकारी निकायको लापरवाहीले समेत अग्रमोर्चामा खटिएकाहरू बढी जोखिममा परेका हुन्। सुदूरपश्चिममा कति चिकित्सक संक्रमित छन् एकिन तथ्याङ्क स्वास्थ्य निर्देशनालयसँग समेत छैन। एकातिर चिकित्सकहरूले पाउने प्रोत्साहन भत्ता समेत अझै पाउन सकेका छैनन्। तर प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुणराज अवस्थीको भनाइ भने यस्तो छ। सरकारको नीति स्वास्थ्य कर्मीहरूको बारेमा अनि कर्मचारीको स्वास्थ्य बिमा, कोरोना सम्बन्धी बिमा सबै निर्देश अनुसार चाहिँ कामहरू गरेका छन्। त्यो सबै तथ्याङ्क अहिले अपडेट हुन सकेका छैन। प्रदेशभरिको त अब झन् धेरै ठाउँमा छ स्वास्थ्य संस्थाहरू, ठ्याक्कै सङ्ख्या यति भएको छ भनेर हामी चाहिँ अझै अपडेट हुन बाँकी चाहिँ हुन सकेका छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि जोखिम मोलेर ड्युटीमा खटिन बाध्य भएका छन्। पर्याप्त सुरक्षा साधन बिना भिडभाडमा जान बाध्य छन्। सुदूरपश्चिम प्रदेशभरि 1800 प्रहरीको स्वास्थ्य परीक्षण गरिएको छ। तीमध्ये 40 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये 22 जना आइसोलेसनमा छन् भने 18 जना निको भइसकेका छन्। संक्रमणको जोखिमका बीचमा जिम्मेवारी पूरा गरिरहेको प्रहरीहरूको समेत प्रोत्साहन भत्ता आएको छैन, न त व्यक्तिगत सुरक्षा सामग्री नै उपलब्ध गराइएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीका प्रहरी निरीक्षक दीपक पातली। सीमानाकामा पनि प्रहरी नै खट्या छ। कतिपय अवस्थामा प्रहरीले क्वारेन्टाइन स्थलको सुरक्षा गर्नु परेको छ। क्वारेन्टाइन स्थलबाट पनि संक्रमित भएका छन् प्रहरीहरू। त्यसैगरी अब नियमित ड्युटीको क्रममा परिचालन भएका, पब्लिक कन्ट्याक्टमा जानुपर्ने, मान्छे पक्राउ गर्नुपर्ने, कम्युनिटीसँग चाहिँ फ्रन्ट लाइनमा बसेर चाहिँ इन्टरेक्सन गर्नुपर्ने अवस्थामा चाहिँ प्रहरीहरू संक्रमणको शिकार चाहिँ हुने भए। पहिलो कुरा त अब स्वास्थ्य सुरक्षासँग सम्बन्धित सामग्रीहरू, उपकरणहरू त्यो आफैमा आवश्यक त छँदैछ। कतिपय न्यूनतम मात्रामा हामीले प्राप्त गरे पनि छौँ, प्राप्त भएको छ, तर ती पर्याप्त छैनन्। ती मात्रै अब त्यो मास्क र सेनिटाइजर मात्रै अथवा ग्लोभ्सहरू मात्रै त्यो आफैमा पर्याप्त होइनन्। त्यसका साथै अब एकदम डाइरेक्टली पब्लिक कन्ट्याक्टमा जानुपर्ने हिसाबले अब कतिपय अवस्थामा पिपिईहरूको, अब गाउनहरूको, सेफ्टी गाउनहरूको पनि प्रयोग गर्नुपर्ने अवस्था हुन्छ, जुन चाहिँ हामीसँग पर्याप्त मात्रामा उपलब्ध छैनन्। नेपालभर 71 जना पत्रकारमा कोरोना संक्रमण पुष्टि भएको छ, तर सुदूरपश्चिम प्रदेशमा 1 जना पत्रकारमा पनि कोरोना संक्रमण पुष्टि भएको छैन। परीक्षण कम हुँदा संक्रमणको एकिङ तथ्याङ्क नआएको धेरै पत्रकारहरूको बुझाइ छ। सुदूरपश्चिम प्रदेश पत्रकार महासंघका अध्यक्ष अर्जुन शाह भने कैलालीमा 2 पटक पत्रकारको स्वास्थ्य परीक्षण गरिए पनि अन्य जिल्लाको तथ्याङ्क नभएको बताउनुहुन्छ। सुदूरपश्चिममा 1 जना पत्रकारलाई पनि संक्रमण नहुनु आफैमा विरत सुख
ट्रेन्ड हो भनौँ न पूर्वपश्चिमका पत्रकारहरूका लागि। अब अहिलेसम्म कुनै पनि सञ्चारकर्मी यसबाट प्रताडित हुनु परेन भन्दैमा निश्चिन्त भएर बस्ने अवस्था त होइन। टेस्ट गराएन त्यो आधारमा नदेखिया हो भन्ने पनि हो। कैलाली जिल्लामा चाहिँ नै 29 जनाको टेस्ट भएको विभिन्न चरण गरी। त्यसबाहेक अरू जिल्लामा त्यसरी कतिले टेस्ट गरेको के गरेको भनेर त्यति औपचारिक जानकारी अभिलेख त छैन। प्रदेशको सामाजिक विकास मन्त्रालयले भने फ्रन्टलाइनमा खटिएकाको सुरक्षार्थ नेपाल सरकारले नै बीमा, व्यक्तिगत सुरक्षा सामग्री लगायतको बन्दोबस्त मिलाएको दावी गरेको छ जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की। स्वास्थ्यकर्मी साथीहरूलाई हामीले सेवा प्रदान गर्दाखेरि पिपी प्रयोग गर्ने गाइडलाइन छ। त्यो गाइडलाइन अनुसार चाहिँ उहाँहरूलाई हामीले सामग्रीहरू उपलब्ध गराउने हो। सुरक्षाको पाटो भनेको त्यो आन्तरिक मामिला मन्त्रालय अन्तर्गत पर्छ। स्वास्थ्यमा चाहिँ अब हामीले चाहिँ अस्पतालहरूमा प्रदान गरिने सेवालाई चाहिँ निरन्तरता छ। कोरोना महामारीको समयमा चिकित्सक, प्रहरी र पत्रकार लगायतले ज्यानै जोखिममा राखेर काममा खटिएका छन्। तर सरकारी निकायबाट हुनुपर्ने सहयोग र सुविधा नहुँदा समस्या भइरहेको हो। यस विषयमा सरकार गम्भीर बन्न आवश्यक देखिएको छ। रेडियो डेलिमेलका लागि भुवन भट्ट, धनगढी। कञ्चनपुरको महाकाली नगरपालिकाका 7 जनामा स्क्रब टाइफस देखिएको छ। दोधरा प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि पुगेका उच्च ज्वरो आएका 7 जना बिरामीको रगत जाँचमा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको हो। स्वास्थ्य केन्द्रले उच्च ज्वरोको गम्भीर बिरामी तथा प्रयोगशालामा रगत जाँच गरी उपचार गरिरहेका 11 बिरामीको रगत जाँच गरेका मध्ये 7 जना बिरामीमा स्क्रब टाइफस देखिएको छ। उच्च ज्वरोका बिरामीको रगतको नमुना चेक जाँच गर्दा शुक्रबार 3 जना र शनिबार 4 जनामा स्क्रब टाइफस देखिएको स्वास्थ्य केन्द्रका डाक्टर गगन चौधरीले जानकारी दिनुभयो। स्वास्थ्य केन्द्रमा हालसम्म उच्च ज्वरो भएका 40 जना भन्दा बढी बिरामी उपचारका लागि पुगेका छन्। उच्च ज्वरोको समस्या लिएर उपचारका लागि पुगेका मध्ये 7 जनाको मृत्यु भइसकेको छ। 26 जना बिरामी उपचारपछि निको भई घर फर्किसकेका छन्। उच्च ज्वरोका कारण मृत्यु भएपछि सुदूरपश्चिम प्रदेश सरकारको स्वास्थ्य निर्देशनालयले स्वास्थ्यकर्मी परिचालन गरी बिरामी र मृत्यु भएका बिरामीको आफन्तको रगतको नमुना जाँचका लागि संकलन गरेको थियो। त्यसको नतिजा अहिलेसम्म आएको छैन। कैलालीको भजनीमा लोकोन्मुख राजी समुदायका लागि घर निर्माण गरिने भएको छ लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा फेरि पनि विश्रामको पालो। क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रा विशेषताहरू आर्मी, पुलिस, एपीएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन। कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था। नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने। इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श। स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल एसईई प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
कैलालीको भजनीमा लोक उन्मुख राज्य समुदायका लागि घर निर्माण गरिने भएको छ। मुख्यमन्त्री एकीकृत नमुना बस्ती कार्यक्रम अन्तर्गत भजनीमा रहेका 30 परिवारले घर पाउने भएका हुन्। सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको आर्थिक वर्ष 77-78 को स्वीकृत वार्षिक मुख्यमन्त्री एकीकृत नमुना बस्ती कार्यक्रम अन्तर्गत भजनी नगरपालिका 9 भुरुवा कैलालीको राज्य बस्तीमा नमुना घर निर्माण गरिने नगरपालिकाका प्रमुख शेरबहादुर चौधरीले जानकारी दिनुभयो। घर निर्माण हुने भएपछि सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीको नेतृत्वमा आएको टोलीले बस्तीको अनुगमन समेत गरेको छ। अनुगमन पश्चात मन्त्री चौधरीले अति विपन्न पछाडि परेको समुदाय प्राकृतिक प्रकोपबाट घर पूर्ण रूपमा क्षति भएका परिवारको घर मुख्य प्राथमिकतामा राखेर निर्माण गरिने बताइन्। विभिन्न राज्यका घर निर्माण गर्न मुख्यमन्त्री एकीकृत नमुना बस्ती निर्माण कार्यक्रमको अवधारणा प्रदेश सरकारले ल्याएको मन्त्री चौधरीले बताउनुभयो। भजनीमा राज्य बस्तीमा 2 कोठे पक्की भवन र शौचालय सहितको घर निर्माण हुने भएको छ। घर निर्माण हुने भएपछि राज्य समुदायमा खुशियाली छाएको छ। राज्य अगुवा डम्बर राजीले वर्षौंदेखि घरको छानामा बस्न बाध्य राज्य परिवार पक्की घर पाउने खबरले हर्षित भएको बताउनुभयो। हलिया मुक्ति घोषणाको 12 वर्षसम्म पनि मुक्त हलियाहरू पुनः स्थापना हुन सकेका छैनन्। सुदूरपश्चिमका 9 जिल्ला र कर्णाली प्रदेशका 3 जिल्लाका 3500 बढी परिवार अझै पुनः स्थापना गर्न बाँकी छ। 1159 जनाले दोस्रो किस्ता रकम समेत पाउन सकेका छैनन्। जीवन विष्टको रिपोर्ट। कैलालीको गौरीगंगा नगरपालिका 10 उदासीपुरका जंगबहादुर सार्की सरकारी निकायको तथ्याङ्कमा छैन। सरकारी तथ्याङ्कमा नाम नहुँदा सरकारी निकायबाट पाउने सेवा सुविधा उनले पाउन सकेका छैनन्। सार्कीका 2 छोरा र 7 छोरी गरी 9 सन्तान छन्। तीमध्ये 3 छोरीको बिहे भइसक्यो। 4 जना उनीसँगै छन्। मुक्त हलिया भएर पनि न कुनै राहत पाएका छन् न त सरकारी सेवा नै। अन्य केही मुक्त हलियाले सम्झौता अनुसार घर पाएका छन् र केही जग्गा पनि पाएका छन्। तर उनी भने सागो र झुप्पडीमा कष्टपूर्ण दैनिकी बिताइरहेका छन्। अर्काको हलियामा काम गर्थे हजुर। यति त्यो छुटिसकेपछि हामी यो तराईमा आयो। तराईमा हामी आएको 45-46 सालमा आएका हौँ। यहाँसम्म हलिया मुक्ति 57 सालमा हलिया मुक्ति घोषणा गर्यो सरकारले। ल हुन्छ भनेर भन्यो। कतिचोटि उहाँको सरकार तर्फबाट उहाँको संस्थाहरू आउनुभयो। यहाँ हामीले केही पनि पाएनौँ अहिलेसम्म। हामी यो 1 कट्ठा 2 कट्ठा भनेपछि यो नदीको बेल्टो हो हजुर। यो चाहिँ उदयपुरको वार्ड नम्बर 10 मा बेल्टो पर्छ। त्यहाँनिर हामी बसिरहेका छौँ। अहिलेसम्म भन्ने हो भने हामीलाई कुनै संस्थाले अथवा हलिया मुक्तिको पहिला भन्दा अहिले असजिलो छ। उनी त एक प्रतिनिधि पात्र मात्रै हुन्। 12 जिल्लाका 3500 बढी परिवार अझै पुनर्स्थापना हुन सकेका छैनन्। विगतमा अर्काको बारीमा हलो जोतेर गुजरा चलाइरहेका उनीहरू अहिले छाक टार्न पनि धौधौ भइरहेको बताउँछन्। जनयसेमाथिको कोरोना भाइरसका कारण अन्य मजदुरी पनि खोसिएपछि निकै शास्ति झेल्नु परेको मुक्त हलिया बिरमादेवी सार्की गुनासो गर्छन्। हामीलाई समस्या छ सर। अब यताउता जाउँ भने पनि इन्डियाबाट हाम्रो अब अलिकति पैसा हुन्थ्यो। छोराछोरी पढाउनलाई गुडाउनलाई हुन्थ्यो। त्यो पनि अब हाम्रो बन्द भयो। अहिले समस्या चाहिँ हाम्रो त्यो छ सर। अगाडिको भन्दा अहिले हामीलाई धेरै समस्या परेको छ। अब लकडाउनको बेला भनेर अहिले हामी लेकको तामा काटेर बेचेर हामी जीविकोपार्जन चलाउँदैछौँ। पहाडमा जान्छौँ। पहाडमा गएर 5 दिन बसेर हामी तामा ल्याउँथ्यौँ। त्यही तामा पनि हाम्रो कोरोनाको कारणले हाम्रो तामा पनि लिन गाह्रो मान्छन्। मान्छेले धेरै किनेको छैन। अब अलिअलि किन्छन्। कोरोना छ कि भनेर डराउँछन्। 2065 सालमा सुदूरपश्चिमका 9 जिल्ला र कर्णाली प्रदेशका सुर्खेत, हुम्ला र जुम्ला गरी 12 जिल्लामा 19,059 जना हलिया रहेको तथ्याङ्क संकलन भएको थियो। 2068-69 मा केही संख्या काटेर 16,953 जना मात्रै हलिया रहेको सरकारी तथ्याङ्क सार्वजनिक गरियो। तीमध्ये अझैसम्म पनि 3500 बढीको पुनर्स्थापना हुन सकेको छैन। राष्ट्रिय मुक्त हलिया समाज महासंघ नेपालका केन्द्रीय अध्यक्ष ईश्वर सुनार। नेपाल सरकारले 16,953 डाटा लिएको छ सर हैन। जसमध्ये नेपाल सरकारले अहिलेसम्म तपाईको 13,546 परिवारलाई प्रमाणित गरिसकेको छ र त्यसपछि अरु तपाईको 11,025 परिवार स्थानीय तहलाई हस्तान्तरण गरेका थियो पुनर्स्थापना गर्न भनेर र त्यसकोमा लगभग 3500 परिवार लगभग प्रमाणीकरण हुन अझ बाँकी छ। यो तथ्याङ्क अहिले सरकारकै डाटाबाट आएको हो।
सर। सरकारको उदासीनताका कारण घोषणाको 12 वर्षसम्म पनि मुक्त हलियाहरू पुनर्स्थापना हुन नसकेको अधिकार कर्मीहरू बताउँछन्। पूर्व संविधान सभा सदस्य तथा हलिया अधिकार कर्मी हरि सिरपाइली। स्थानीय सरकारले प्रदेश सरकारलाई भन्ने, प्रदेश सरकारले चाहिँ तपाईँको संघीय सरकारलाई भन्ने, संघीय सरकारले हामीले चाहिँ स्थानीय सरकारलाई दिइसकेका छौँ भन्ने, तर बीचमा प्रदेश सरकारले चाहिँ केही गर्न नसक्ने, उहाँहरू चाहिँ अधिकार नपाएको भनेर उहाँले जुन खालको एउटा चाहिँ पन्छ्याउने कुरा गर्दा मात्रै यो हलियाको चस्माबाट होइन, एउटा पीडितको पक्षबाट उहाँले हेरिराख्नु भएको छैन। उहाँहरूले के गरिराख्नु भएको छ भन्दाखेरि यो हलिया त हो, यो दलितहरू त हुने, यिनीहरू नगर्दा पनि हुन्छ भन्ने खालको चाहिँ कहीँ न कहीँ यो उहाँहरूको चाहिँ समस्या हो। यो अहिले संघीय सरकारले पुनर्स्थापनाको जिम्मा स्थानीय तहलाई हस्तान्तरण गरेको छ, तर स्थानीय तहले पनि पुनर्स्थापनालाई पूर्णता दिन सकेका छैनन्। प्रदेश सरकारले पनि मुक्त हलियाको क्षेत्रमा चासो नदिएको आरोप भने लाग्ने गरेकै छ। तर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी प्रदेश सरकारले क्षमता अनुसारको काम गरिरहेको दावी गर्नुहुन्छ। 12 वर्ष भइसक्यो, एउटा जस्तै मानव अहिलेको विगतको रूपमा जुन गरिएको अहिले पाएका छैनन् होइन। अब त्यो जस्तै मानव स्थानीय सरकारबाट सजिलो हुन्छ भनेर त्यो अब जति पाए जुन सूचीकृत भइसकेको त्यसपछि पाउने सूचीमा छन्, उहाँहरूले छिटोभन्दा छिटो त्यो समस्या समाधान गर्नुपर्छ भन्ने संघीय सरकारसँग हामी समन्वय गरिराखेका छौँ। त्यो अनुसार स्थानीय सरकारमा पनि अब अघिल्लो वर्ष नै चाहिँ बजेटहरू दिएको थियो, त्यसपछि यो वर्ष पनि स्थानीय सरकारबाट नै कार्यान्वयन गर्ने भनेको छ। र बाँकी रहेको जस्तै मानव जुन अब प्रदेश सरकारले चासो राखेर या प्रदेश सरकारले गरेन भन्ने छ, हामी यो अघिल्लो वर्ष नै के त सुरुवात गर्ने भने हो। पुस्तौँदेखि हलियाका नाममा रहेको ऋण खारिज सहित औपचारिक रूपमा हलिया मुक्तिको घोषणा गरी पुनर्स्थापना गर्ने लगायतका 5 बुँदे सहमति अनुसार हलिया प्रथा अन्त्यको घोषणा भएको थियो। हलिया प्रथा अन्त्य भए पनि हलियाको पीडा भने 12 वर्षसम्म पनि अन्त्य हुन सकेको छैन। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। भारतले धौलियङ्गा बाँध खोलेको छ। उत्तराखण्डको पिथौरागढमा रहेको धौलियङ्गा जलविद्युत परियोजनाको बाँध शनिबार राति 12 बजेदेखि खोलिएको हो। बाँध आइतबार बेलुका 7 बजेसम्म खोलिनेछ। धौलियङ्गाको बाँध खोलेपछि दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकाली नदीमा पानीको बहाव र सतह बढ्ने भएकाले नागरिकलाई सतर्क रहन नेपाल र भारतका स्थानीय प्रशासनले अनुरोध गरेका छन्। नियमित सरसफाई गर्नुपर्ने भन्दै बाँध खोलेको जानकारीमा आएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। बाँध खोलेपछि महाकाली नदीमा जल सतह बढ्ने भएकाले नदी छेउछाउ नजान प्रशासनले आग्रह गरेको छ। तटीय क्षेत्रमा जोखिम हुने भएकाले सतर्क अपनाउन बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले आग्रह गर्नुभयो। र आज सुनको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 96,400 मा कारोबार भएको सुनको मूल्य आज 300 ले घटेर प्रति तोला 96,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको मूल्य प्रति तोला 1320 रुपियाँ कायम भएको छ। शुक्रबारको तुलनामा चाँदी 10 रुपियाँले बढेको महासंघले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा आइतबार 31 जनामा कोरोना संक्रमण पुष्टि। प्रयोगशाला बढी पनि परीक्षण नगर्दा समुदायमा संक्रमण फैलिने खतरा उस्तै। कोरोना संक्रमण नियन्त्रणमा खटिएकाको सुरक्षामा सरकारी निकाय उदासीन। संक्रमित चिकित्सक बारे स्वास्थ्य निर्देशनालय बेखबर। धनगढीमा पहिलो पटक प्लाज्मा थेरापी विधिबाट जटिल अवस्थाका कोरोना संक्रमितहरूको उपचार सुरु। विधि सफल भए मृत्युदर कम हुने अपेक्षा। र आज 12औं मुक्त हलिया दिवस। प्रथा सकिए पनि पीडा भने उस्तै। पुनर्स्थापना ढिलाइ हुँदा मुक्त हलियाहरूको बिचली। हस्त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र सुदूरडेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार। रेडियो